अखिल नेपाल फुटबल संघ एन्फाली साफ च्याम्पियनसिप र एसियन कप छनौटको तेस्रो चरणका लागि पहिलो चरणमा 50 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुतारीले दुवै प्रतियोगिताका लागि पहिलो चरणमा 50 खेलाडीलाई प्रशिक्षणमा बोलाएका हुन्। नेपाली फुटबल टिमको प्रशिक्षण जुलाई 1 तारिकबाट सुरु हुने भएको छ। प्रशिक्षणमा बोलाएका खेलाडीलाई दुई समूहमा विभाजन गरेर प्रशिक्षण गराइने भएको छ। बिहान 10 बजे एउटा समूह र साँझ 4 बजे अर्को समूहले प्रशिक्षण गर्नेछ। यसअघि कुनै पनि प्रतियोगिताका लागि 35 जना भन्दा बढीलाई क्याम्पमा बोलाउने प्रचलनलाई प्रशिक्षक अब्दुल्लाहले तोडेका छन्। साफ च्याम्पियनसिप र एसियन कपको तेस्रो चरणको छनौटका लागि प्रशिक्षक अब्दुल्लाहले पहिलो चरणमा बोलाएका खेलाडीको सूचीमा 6 जना गोलकिपरलाई राखिएको छ, जसमा अर्पण कार्की, विकेश कुथु, विशाल श्रेष्ठ, विशाल सुनार, दीप कार्की र किरण चेमजोङ। बाँकी खेलाडीहरू यस प्रकार छन्: आशिष लामा, अभिषेक रिजाल, अमित तामाङ, अनन्त तामाङ, अञ्जन विष्ट, एरिक विष्ट, आयुष गलान, भरत खवास, विवेक बस्नेत, विशाल राई, दर्शन गुरुङ, दिनेश राजवंशी, डोना थापा, गौरव बुढाथोकी, गौतम श्रेष्ठ, जर्ज प्रिन्स कार्की, कमल थापा, मनिष डाँगी, मिक्सेन तामाङ, नवयुग श्रेष्ठ, नीरज बस्नेत, निशान खड्का, नितिन थापा, प्रकाश बुढाथोकी, प्रिजेन तामाङ, पूजन उपरकोटी, राजन गुरुङ, रजिन दिमाल, राजीव लोपचन, रणदीप पौडेल, रवि पासवान, रोहित चन्द, सञ्जोग राई, सन्तोष तामाङ, सेस्याङ आङदाम्बे, शिशिर लेखी, सुदिल राई, सुजल श्रेष्ठ, सुमन अर्याल, सुमन लामा, सुनिल बल, सुरजजीव ठकुरी, तेज तामाङ र त्रिदेव गुरुङ। बङ्गलादेशमा साफ च्याम्पियनसिप सेप्टेम्बरमा हुने तालिका रहेको छ। यस्तै एसियन कपको तेस्रो चरणको छनौट खेल 2022 फेब्रुअरी 1 तारिकबाट सुरु हुनेछ। यी दुई प्रतियोगिता खेल्न जानु अघि नेपाली टिमले केही मैत्रीपूर्ण खेलको तालिका पनि राखेको छ, तर त्यो एन्फाली यकिन गर्न बाँकी रहेको छ।